Hello and good evening. तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर र कल कान्तिपुरमा चाहिँ अब धेरै भइसकेको थियो हामी कल्सहरु नलिएको हैन र आज चाहिँ हामी सक्दो कल्सहरु लिने प्रयास गर्दै छौं र अब फोन लाइन्सहरुमा पनि अलिकति खराबी भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुको कनेक्ट हुन पाएन कल्सहरु सो नो वरीज टुडे वी आर ट्राइङ आवर बेस्ट टु टेक योर कल्स र कलिङ नम्बर्सहरु रहेको छ 51920002 and 51920003 आर आवर कलिङ नम्बर्स र हामीले बोलेको या त मैले बोलेको तपाईले स्पष्ट साथ बुझ्नु भएन भने चाहिँ अहिले एकैछिनमा तपाईले टिभी स्क्रिनमा पनि देख्न सक्नुहुनेछ अरे हैन यस किनभने चाहिँ अब फोन लाइनको खराबी छ बट वी आर स्टिल वेटिङ फर योर कल्स हैन अब आज सोमबारको साँझमा तपाईसँग फुर्सद छ भने टु गिभ अस अ कल वी आर ऑल रेडी एन्ड सेट टु टेक योर कल्स एन्ड हैव अ वन्डरफुल इभनिङ अहेड सो यस्टरडे इज Monday and Monday is all about movies and movie Mondays. Yes, र मुभिजहरुमा चाहिँ एकदमै धेरै भन्दा धेरै के रे टेक्निकल वर्क्सहरु हुन्छ हैन जस्तै अब लाइट्सहरु देखि लिएर क्यामेरा वर्क्सहरु देखि लिएर अब क्यामेरा वर्कमा पनि विभिन्न प्रकारको के रे अब वर्क्सहरु हुन्छ र ती मध्येमा चाहिँ अब एउटा साउन्ड वर्क पनि हुन्छ र साउन्ड वर्कमा चाहिँ कसरी इट वर्क्स भन्ने कुरा चाहिँ आज हामी तपाईहरुलाई बताइरहेका छौं र अब तपाईले अहिले चाहिँ यस्तो मलाई एकदमै क्लोजली हेरिरहनु भएको छ नि त हैन र एकदमै स्पष्ट साथ मेरो स्वर पनि सुनिरहनु भएको छ तर हाम्रो क्यामेरा चाहिँ एकदमै टाढा छ र यो चाहिँ अब हुन्छ नि जुम इन जुम आउट अब त्यो लेन्सेसले चाहिँ काम गर्छ र अहिले चाहिँ जुन चाहिँ यो साउन्ड सुनिरहनु भएको छ यु फिल लाइक हुन्छ नि नजिकै छ जस्तो लाग्छ होला हैन तर इट्स अबाउट माइक के माइकले गर्दाखेरि चाहिँ यो साउन्डहरु चाहिँ एकदम क्लियरली सुनिरहनु भएको छ हैन र मुभिजहरुमा पनि अब यस्तो साउन्ड्सहरु जस्तै अब रियल साउन्ड्सहरु जस्तै पानी परिरहेको साउन्ड्सहरु हैन र घोडा दौडिरहेको साउन्ड्सहरु या त मान्छेलाई कुटिरहेको साउन्ड्सहरु जुन चाहिँ अब फाइटिङ सिन्सहरुमा चाहिँ वी क्यान लिसन टु द साउन्ड्स लाइक डिशुम वाला साउन्ड्सहरु पहिलाको जमानामा चाहिँ अब ढाक वाला हैन कि डिशुम वाला हामीले त्यो साउन्ड सुन्थ्यौ नि त हैन अब तर त्यो चाहिँ अब रियल साउन्ड चाहिँ हैन बट वी कुड कनेक्ट टु इट हैन तर अहिले चाहिँ अब तपाईले अब हामीले एकदमै टेक्निकल कुराहरुलाई पनि हामीले बुझिसकेका छौं हामी एकदमै धेरै टेक्नोलोजीमा पनि एकदमै फर्दर आइसकेका छौं सो के रे वी क्यान हियर सो मेनी अब गुड क्वालिटीजको साउन्ड्सहरु र रियल साउन्ड्सहरु पनि हैन त यस अब एउटा मुभीमा अब साउन्ड इफेक्टले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ हैन बिसाइड द सीन डायलग्सहरु अब कति ठाउँमा कस्तो हुन्छ वाइल शूटिङ अ सीन हैन त्यो पर्टिकुलर सीनमा चाहिँ त्यो एक्ज्याक्ट जुन चाहिँ एप जुन हामीलाई एउटा साउन्ड चाहिएको हुन्छ हैन त्यो शूट गर्ने बेला चाहिँ हामीले त्यो क्याप्चर नगर्न पनि सक्छौ हैन बिकज अ लट अफ डिस्टर्बेन्स हुन्छ नि अब त्यो एक्टर्सको परफर्मेन्स प्लस अब साउन्डको क्रू भयो अरु कुरा पनि हैन सो जुन हामीले एकदमै त्यो टु द पोइन्ट वाला साउन्ड चाहिएको त्यो हामीले चाहिँ अब त्यतिखेर चाहिँ क्याप्चर नगर्न पनि सक्छौ हैन सो त्यसको लागि चाहिँ त्यो टिमले चाहिँ आफै एउटा साउन्ड प्रोड्युस गर्छ हैन सो त्यो साउन्डलाई चाहिँ जुन चाहिँ त्यो नेचुरल वाइल शूटिङ गर्ने बेलाको साउन्ड नभएर कि त्यो सिनको लागि चाहिँ मिल्ने साउन्ड चाहिँ स्टुडियोमा बसेर क्रिएट गर्ने साउन्डलाई चाहिँ फोली साउन्ड भनेर भनिन्छ हैन अब त्यो के होला त्यो फोली साउन्ड भनेर भन्दा चाहिँ ब्याक इन द साइलेन्ट एरा जतिखेर मुभिजहरुको साइलेन्ट एरा थियो हैन जतिखेर अब साइलेन्ट एरा सकिने बेला चाहिँ युनिभर्सल स्टुडियोले चाहिँ लेट्स मेक अ मुभी विथ द साउन्ड भनेर त्यो प्लान हैन एक्चुअली अनि त्यो मुभीको नाम चाहिँ ज्याज सिंगर भनेर राखेको थियो सो त्यतिखेर अब उनीहरुको लागि पनि एउटा एक्सपेरिमेन्ट प्लस एउटा अब उनीहरुको लागि च्यालेन्ज पनि भयो नि त अब साइलेन्ट एरा सक्यो एन्ड देयर प्रोड्युसर मुभी फर द भेरी फर्स्ट टाइम विथ द साउन्ड भनेपछि अब कसरी चाहिँ त्यो साउन्डहरु चाहिँ क्याप्चर गर्ने भन्दा एउटा च्यालेन्ज पनि थियो एन्ड अर्को प्रब्लम चाहिँ त्यतिखेरको माइक्रोफोनहरु चाहिँ कस्तो हुन्थ्यो भनेपछि चाहिँ त्यो एक्ज्याक्ट साउन्ड चाहिँ क्याप्चर गर्न नसक्ने एकदमै लो क्वालिटीको माइक्रोफोन्सहरु सो अब उनीहरुलाई चाहिँ युनिभर्सल स्टुडियोले चाहिँ एकदमै ठुलो च्यालेन्ज दे आर प्रोड्युसिङ अ मुभी फर द फर्स्ट टाइम त्यो साइलेन्ट एरा सकेपछि सो त्यो उनीहरुले चाहिँ एउटा अब दिए अब एडभर्टाइजमेन्ट दिए कि हु इज इन फर प्रोड्युसिङ साउन्ड फर द मुभी भनेपछि चाहिँ ज्याक फोली भन्ने एकजना मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो टिमसँग चाहिँ अप्लाई गर्नु पर्यो एन्ड हि वाज गिभन द टास्क टु प्रोड्युस द स्पेशल इफेक्ट साउन्डहरु चाहिँ उहाँलाई चाहिँ दियो कि बनाउनको लागि सो त्यही भएर चाहिँ त्यो स्पेशल इफेक्ट साउन्डलाई चाहिँ आजभोलि चाहिँ फोली साउन्ड भनेर भन्ने गरिन्छ आफ्टर नेमिङ आफ्टर हिम ज्याक फोलीको नामबाट चाहिँ सो उहाँको टिमले चाहिँ हि एक्चुअली वर्क फर द्याट मुभी ज्याज सिंगर जुनमा चाहिँ उहाँहरूले चाहिँ म्यानमेड साउन्ड जुन चाहिँ एकदमै नेचुरल बिट लाइक अब
त्यो चरा उडेको साउन्ड होस् या पानीको साउन्ड होस् होइन घोडा दौडेको साउन्ड होस् जुन चाहिँ एकदमै नेचुरल हुनुपर्ने थियो अब त्यो लोकेसनमा नै अब त्यो सुट गर्दा गर्दा खिच्नुपर्ने साउन्डहरू त्यो चाहिँ सबै त्यो ज्याक फोली उहाँको टिमले चाहिँ एक्चुअली क्रिएट गरेको थियो र अब के अरे टकिङ अबाउट द साउन्ड्स होइन र अब जस्तै हामीले यसरी अब थपडी मारिरहेको हुन्छ होइन अब हिँड्ने बेलामा पनि वी कुड के अरे हियर द साउन्ड त्यो हिल्सहरूको साउन्ड या त के फुट स्टेप्सहरूको साउन्ड अनि या त हुन्छ अब के अरे बिरालो या त भनौँ होइन डगहरू युज गरिरहेको छ कुनै एनिमल्सहरू पनि युज गरिरहेको छ भने चाहिँ अब उनीहरू दौडिरहेको उनीहरू हिँडिरहेको उनीहरू क्रल गरिरहेको त्यो साउन्ड्सहरू चाहिँ त्यति बेला नै अब क्याप्चर त गर्न सक्दैन थियो किनभने एकदमै लो क्वालिटीको हुन्थ्यो होइन अब माइक्रोफोन्सहरू पनि एकदमै लो क्वालिटीको हुन्थ्यो त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडियोमा चाहिँ एउटा प्रपर स्टुडियोमा नै होइन यो साउन्ड्सहरू चाहिँ क्रिएट गरिएको थियो ओके सो टकिङ अबाउट साउन्ड्स अहिलेको लागि चाहिँ वी हेभ अ कलर होइन उहाँसँग कुराकानी गरिहालौँ है त हेलो Hello. Hello. Hi. तपाईले हाम्रो साउन्ड सुनिरहनु भएको छ टाढा बसेर तपाईले हाम्रो साउन्ड एकदमै नजिक सुनिरहनु भएको छ भने एकचोटि फेरि हेलो भनिदिनुहोस् किनभने हामीले सुनेन अरे हैन लाग्छ उहाँले पनि सुन्नु भएन हाम्रो के रे हाम्रो माइक त्यस्तो लो क्वालिटीको छ र हुनै सक्दैन अरे maybe back to silent era back to silent era I thought we have a caller you know oops yes that was the same problem again the line telephone line connection ko little problems or still is there so phone ta aako थियो but it got disconnected but never mind we're still waiting for your calls so guys do call us 5192002 and 5192003 are our number so just dial it okay so we were talking about the person who was Jack Foley हैन र उहाँले चाहिँ यो साउन्डहरु चाहिँ प्रोड्युस गर्नुभएको थियो एन्ड र यो साउन्ड इफेक्ट्सहरूको चाहिँ नेम चाहिँ भनौँ न फोली भनेर चाहिँ इट वाज नेम आफ्टर हिम र उहाँको पिक्चरमा हामी देखाउन चाहन्छौँ उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भनेर उहाँको अपियरेन्स कस्तो थियो भनेर सो ही वाज द म्यान with the cigar on his mouth हैन and with that black hat a long black hat उहाँले त्यो जतिखेर त्यो सिगार खाएर फु गर्ने साउन्ड पनि उहाँले कुनै अरू कुराबाट प्रड्युस गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई बिकज अब त्यो जुन इफेक्ट छ त्यो नाम नै उहाँको नाम पछि राख्यो भनेपछि त ही मस्ट बी अ ट्यालेन्टेड गाय हैन यस ब्याक देन अब हामीले अहिले पो सोच्दाखेरि चाहिँ वी हेभ सो मेनी गुड क्वालिटीको के अरे साउन्ड्सहरू जुन चाहिँ एकदमै भनौँ न इन्स्टेन्टै हामीले के अरे इन्टरनेट्सहरूमा पाउन सक्छौँ होइन त्यहाँबाट हामीले डाउनलोड गरेर चाहिँ वी क्यान पुट द्याट साउन्ड इन अब भिडियो भनौँ होइन र अब अहिले जुन चाहिँ हामी कुराकानी गरिरहेछ यस्तो पेपरहरू यस्तो यस्तो हल्लिरहेछ यसको साउन्डहरू पनि भनौँ न होइन यस्तो यस्तो गर्दाखेरि जुन चाहिँ आवाज आउँछ त्यो हावाको सरवाला आवाज आउँछ त्यो कुराहरू पनि वी कुड राम्रोसँग नै अहिले त हामीले प्रड्युस गर्न सक्छौँ नि त बिकज वी हेभ अ रियली गुड क्वालिटी अफ माइक्स होइन माइक्सहरूले गर्दाखेरि तर ब्याक देन चाहिँ त्यति साह्रो राम्रो थिएन साउन्ड क्वालिटिजहरू त्यस्तो राम्रो थिएन अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफै चाहिँ स्टुडियोमा बसेर पानीको थोपाहरू चाहिँ कसरी अब त्यो झरनाहरू कसरी त्यसको साउन्ड कस्तो हुन्छ होइन त्यो सबै कुराहरू चाहिँ एउटा स्टुडियो बेस चाहिँ हुन्थ्यो र आई थिङ्क वी हेभ आवर कलर अगेन र उहाँसँग कुराकानी गरिहालौँ है त साउन्ड इफेक्टको साथसाथमा टुटुङ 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 हेलो हेलो नमस्कार नमस्कार हजुर सन्चै हुनुहुन्छ म जिउँदैछु जिउँदै हुनुहुन्छ सास पनि फेरिरहनु भएको छ एकदम मजाले अक्सिजन लिइरहनु भएको छ कार्बन डाइअक्साइड फालिरहनु भएको छ तपाईहरुको साउन्ड नआइपुगेर अघि त कत्रो आपत पर्यो त्यही त अब आज हामी मुभिजहरुमा हुन्छ नि फिल्म्सहरुमा चाहिँ जुन चाहिँ त्यो साउन्ड इफेक्ट्सहरु दिइरहन्छ नि त्यसको बारेमा कुराहरु गरिरहेका थियौ हैन हजुर हजुर र तपाईको पछाडी पनि एउटा हामीले ब्याकग्राउन्ड साउन्ड सुनिरहेछौं त्यो घरको माथि छतमा मज्जाले साउन्ड दिइरहेछ एउटाले मज्जाले साउन्ड दिइरहेछ त्यो पनि स्पेशल साउन्ड इफेक्ट हो कि के हो ब्याकग्राउन्ड खै अब यो कहिलेकाहीँ नि केलाई हान्दा केलाई लाग्छ भने जस्तो हुन सक्छ संयोग मात्र हुन सक्छ है या मेबी आजको हाम्रो टपिकसँग एकदमै मिल्न गयो होला हैन सहयोग खाएमा हामी खुसी छौं रे के त्यही त ओके सो अब हामीले चाहिँ आज साउन्ड इफेक्ट्सहरुको बारेमा कुराकानी गरिरहेका छौं हैन छबिजी हजुर ए अब हामीले पो चिन्छौं त हैन अब अरूहरुले चिन्छ कि चिन्दैन हामी त नामै सोध्न बिर्सिरा के छबिजी तपाईको नाम के हो भनिदिनुस् रे
छवि रमण अधिकारी सिनामलबाट। ओके सो छविजी हजुर अब जुन चाहिँ अब हामीले फिल्म्सहरूमा अब अहिले चाहिँ स्पेसली नेपाली फिल्म्सहरूमा भनौँ न होइन अब जुन चाहिँ एकदमै गुड क्वालिटी एकदमै राम्रो क्वालिटीको साउन्ड्सहरू हामीले त्यो ब्याकग्राउन्ड्सहरूमा सुन्छौँ या त त्यो हिँडेको साउन्डहरूदेखि लिएर यस्तो झापड हानेको साउन्ड्सहरूदेखि लिएर अहिले चाहिँ अलिकति बेटर हुँदैछ नि त। सो पहिला चाहिँ जुन चाहिँ हामीले नेपाली मुभिजहरूमा देख्थ्यौँ होइन एकदमै त्यो कस्तो अननेसेसरी साउन्ड्सहरू या त हुन्छ नमिलेको साउन्ड्सहरू हामीले सुन्थ्यौँ नि त्यस्तो कुनै एउटा मुभीमा हामीलाई तपाईँलाई याद छ त्यस्तो साउन्ड्सहरू यो त कस्तो नमिलेको के गरेको यसले भनेर त्यो याद छ त्यस्तो कुनै मुभी? झट्ट त अब सम्झन सकिनँ तर अब यसकै भन्ने त नहोला तर कस्तो भने बोली पनि मान्छेको ओठ चाहिँ चलेर सिधिस्या हुन्छ त्यस पछाडि चाहिँ अनि त्यो आवाज आउने त्यो चाहिँ निकै एउटा चलचित्रमा मैले पनि महसुस गरे हो होइन। अब अहिले पछिल्लो चरणमा आउँदाखेरि मैले लास्ट टाइम भनेको छक्का पन्जा हेरेको थिएँ। छक्का पन्जा हेर्दाखेरि र अनि तपाईँहरूको यो म्याटिनी सो आउँछ नि कान्तिपुरमै दिउँसो अहिले नेपाली चलचित्र नै आउँछन् अब त्यसमा पनि अब अस्ति पुरानो डुङ्गा पनि हेरेको थिएँ मैले होइन। तिनीहरूमा चाहिँ अलिकति धेरै भिन्नता छ क्या मतलब अहिले टेक्नोलोजीले अलिक काम गरिरहेको छ। अब चरो भन्दामा चरो नै कराइरहेको रेकर्ड गरेर सुनाउने पक्कै होइन। मैले एकचोटि किरण कडेल दाईकोमा चाहिँ मेरो एकजना अग्रज मित्र हुनुहुन्छ यो साहित्यिक कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो रेडियो कान्तिपुरमा हेम भण्डारी समयवश आज उहाँको नाम लिन पनि मैले पाएँ होइन र उहाँले यो कार्यक्रम पनि प्रायः हेर्ने गर्नुहुन्छ। उहाँसँग चाहिँ किरण कडेल दाईको यो थापा गाउँमा रहेको घरमा जाँदाखेरि उहाँले चाहिँ त्यो यस्तो यस्तो साउन्ड इफेक्टहरू त्यो रेडी गरेको सुनाउनु भएको थियो क्या त्यो इन्स्ट्रुमेन्टबाटै एकदम कलकल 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 त झर्ना झरेको त्यसपछि त्यो हावाको सुसेलीको त्यसपछि चिरबिर त्यो चराहरू होइन त्यो जुन चाहिँ म मेरो गाउँ प्रकाशपुर जाँदाखेरि म कोशी टप्पु नजिकै मेरो त गाउँमै मेरो गाउँकै अब ओडा पनि भेट्छ त्यहाँ कोशी टप्पुमा होइन त्यो चाहिँ हामी त्यो जुन सुसेली हामी सुन्थ्यौँ नि ठ्याक्कै त्यो आभास पाएको थिएँ क्या। अनि हेम भण्डारी दाई पनि म पनि दुवैजना हामी आश्चर्यचकित भएको थियौँ अरे यो आफूले सिर्जना गरेको केबाट भन्दा यसैबाट यही बाजाबाट भनेर उहाँले देखाउनु भएको थियो। ओके सो अब धेरै नर्मल मान्छेहरूलाई जुन चाहिँ अब भनौँ न होइन अब मिडियामा आबद्ध नभएको मान्छेहरूले चाहिँ अब यो जुन चाहिँ साउन्डहरू सुन्छ होइन त्यो साउन्डहरू चाहिँ अब नेचुरली नै डब गरेको जस्तो लाग्छ होला होइन तर तपाईँले चाहिँ एकदमै एउटा चान्स पाउनु भयो जब कि तपाईँले त्यही स्टुडियोमा गएर चाहिँ त्यो कसरी चाहिँ त्यो साउन्ड निकाल्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भयो होइन। एउटा दुइटा क्वेसन चाहिँ म तपाईँलाई गर्न चाहन्छु कि जुन चाहिँ त्यो अब बाजाले साउन्ड निकाल्यो भन्नुभयो नि त्यो एउटा दुइटा कुनै बाजाहरूको नाम थाहा छ होला कि कुन चाहिँ बाजाबाट निकाल्यो भनेर? के अरे कस्तो अहिले झट्टै त्यो ठुलो यत्रो ठुलो हुन्छ नि मतलब हार्मोनियमको ठुलो रूप क्या के नाम भन्छ त्यसलाई? हार्मोनियमको ठुलो रूप पियानो हो। पियानो त ठुलो पियानो त पहिले चाहिँ अब हुने खाने ठुला बडाहरूको घरमा चाहिँ चोखले राखेकोहरू पाउँछ नि चलचित्रमा पनि त्यो देखाइन्छ नि त्यो खालको बाजाबाट चाहिँ त्यो क्रिएसन गरेको भनेर चाहिँ मैले पाएको थिएँ। अब अर्को कुरा अलिकति थप्न जरुरी पनि छ जस्तो तपाईँहरूलाई यो सुटिङ रेकर्डिङ सम्बन्धी धेरै ज्ञान छ। म पनि फाटाफुटा पहिले दिपराज गिरी र दिपा श्रीनिर होला उहाँहरूको नेतृत्वमा चाहिँ तितो सत्य कार्यक्रम आउँथ्यो के त्यो तितो सत्यमा फाटाफुटा म पनि सहभागी हुन्थेँ। अनि उहाँले त्यो जुन सुटिङ गर्दाखेरिको क्षण अनि त्यो सिरियल तयार भएर हामीले त्यो टेलिभिजनको पर्दामा देख्दाखेरि जुन साउन्ड इफेक्टहरू प्रयोग गरिन्थ्यो नि त्यसबाट पनि मलाई चाहिँ त्यो बाजाहरूको माध्यमबाट पनि त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। तर हेर्ने मान्छेहरूलाई चाहिँ त्यो जहाँ सुटिङ भएको त्यो दृश्य देखिन्छ नि जुन ठाउँको त्यही नै त्यो चरा कराइरहेको या कुकुर भुकिरहेको या बाघहरूको चाहिँ चितुवाहरूको त्यो ङ्यारङ्गुरो आवाजहरू आइरहेको जस्तो त्यो ठ्याक्कै त्यस्तै ठाउँमा गएर खिचेछन् भन्ने भान पर्छ होइन। तर जो चाहिँ त्यो अलिकति त्यो सुटिङहरूमा अलिकति लागेको या सहभागी भएको या प्रत्यक्ष त्यहाँ देखेर अनि त्यही सिन चाहिँ पर्दामा हेर्दाखेरि चाहिँ अनि त्यो छुट्याउन चाहिँ सजिलो हुँदो रहेछ क्या यस्तो यस्तो भनेर। तर यस्तो मिठो मिठो धुनहरू
त्यो साँच्चै मलाई के लाग्छ भने नि त्यो निकै ठुलो कला हो, कलाको नमुना हो क्या। आज हामी त्यही कुरा नै गरिरहेको थियौँ होइन, किनभने अब जस्तै अब नेचुरल साउन्ड्सहरू भनेर त हामीले कति सुनि नै रहेको हुन्छौँ होइन, र के अरे फिल्म्सहरूमा हेर्दाखेरि अब ब्याकग्राउन्ड साउन्ड्सहरू सुन्छौँ हामी जुन चाहिँ होइन, त्यो चाहिँ अब नेचुरली नै टिपेको होला नि त, माइक्रोफोनले टिपेको होला नि त भनेर सोच्छौँ। तर त्यो आवाज निकाल्नको लागि पनि कति धेरै मेहनत लागेको छ भन्ने कुरा चाहिँ जो चाहिँ अब बिहाइन्ड द क्यामेरा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई नै थाहा छ होइन त। अनि अर्को तपाईँलाई यो हरर चलचित्रहरूमा तपाईँलाई झन् त्यो कस्तो कस्तो साउन्डहरू क्या, अब हररको त 50% काम त साउन्डले नै गर्ने हो होइन, त्यसैले नै प्रभावित पार्यो, मान्छेको आङ सिरिङ्ग पार्छ, अब ओहो डर मर्दो, मान्छे हेर्दा हेर्दै अब त्यो एकछिन ब्रेकको टाइममा टोइलेट जानु पर्यो भने साथी खोज्छन् होइन, त्यो सबै भनेको त्यो क्रिएसन नै हो क्या, साउन्ड इफेक्टको ले नै हो त्यो चलचित्रलाई सफल असफल पार्ने भनेको। तर त्यसमा त्यो उचित ढङ्गले त्यो संयोजन हुन सकेन भने अनि के अरे चरित्रले एउटा प्रदर्शन गर्छ, साउन्ड इफेक्ट अर्कोचोटि आइदिन्छ, त्यसले चाहिँ त्यो त्यति राम्रो प्रभाव पार्दैन। तर जुन अहिले कयौँ हामी अब हलिउडका बलिउडका होइन अब त्यो हेर्दाखेरि त साँच्चै हो न, भुतै आयो त्यही बेलामा एकदम बिरालो करायो, त्यही बेलामा के करायो, यस्तो त्यो कस्तो खालको हावाहुरी आयो अचानक होइन, त्यो सबै चाहिँ वास्तवमा ती सबै कुराहरू रेडिमेड हुन्, त्यो चाहिँ बाजाहरूको माध्यमबाट त्यो सिर्जना गरेको हुन्छ र त्यो कुरालाई चाहिँ अभिनयसँग तालमेल मिलाएर अनि मान्छेलाई चाहिँ आङ सिरिङ्ग पार्ने एकदम डरमर्दो बनाउने त्यो चाहिँ गरे हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। जसले त्यो सिर्जना गर्छन् साँच्चै महान हुन्छन्, तिनीहरूको त्यो काम चाहिँ सानोतिनो काम होइन। यस अफ कोर्स। र छविजी अब आज तपाईँले हामीलाई कल गरिदिनु भयो, तपाईँको एक्सपिरियन्स पनि सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। धन्यवाद छ तपाईँलाई पनि यो मौका दिनुभएकोमा। र अब यो कार्यक्रम जसले हेर्दै हुनुहुन्छ नि सबैको अब बाँकी पल शुभ रहन् सुखद रहन् भन्दै बिदा हुन्छ। नमस्कार, बाई बाई है त। थ्याङ्क यू, बाई बाई। अनि उहाँ हुनुहुन्थ्यो छवि रमन जी फ्रम सिनामङ्गल होइन। सो अनि आज वी आर टकिङ अबाउट अल द साउन्ड इफेक्ट्स द्याट वी हियर मुभिजहरूमा जसले गर्दा हाम्रो आँगे सिरिङ्ग पारिदिने होइन। सो विथ द्याट सिरिङ्गनेस वी आर गोइङ फर द कमर्सियल ब्रेक। वी विल बी राइट ब्याक, बट जस्ट स्टे ट्युन टु कल कान्तिपुर। Welcome back again. We are talking about the sound effects which are used in movies. र अब हामीले चाहिँ अब लाइभ कुराहरू केही देखिरहेको छौँ भन्दाखेरि चाहिँ अब कतिवटा कुराहरूमा साउन्ड हुन्छ होइन, जस्तै हाम्रो हातको साउन्ड्सहरू भयो होइन, जुन चाहिँ हामी हिँड्छौँ त्यसको यस्तो के अरे जेस्चर गर्दाखेरि पनि त यसको पनि त साउन्ड निस्किन्छ नि त, खरक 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 होइन। हिँड्ने बेला हाम्रो यत्तिकै खुट्टाको पाइलाको पनि आवाज निस्किरहेको हुन्छ, इभन त्यो जुत्ताहरू नलाउँदा पनि होइन, कसैको अलिक साइलेन्ट होला, कसैको अलिक ठुलो हुन्छ होला होइन। सो के अरे यो साउन्डहरूको चाहिँ कुराहरू गरिरहेछौँ हामी होइन। र एउटा हामी तपाईँहरूलाई भिडियो देखाउन गइरहेका छौँ अहिलेको लागि चाहिँ, जुन चाहिँ भिडियो हेरिसकेपछि चाहिँ यु विल नो कि हामीले के कुराहरू गरिरहेका छौँ भनेर। र कसरी चाहिँ त्यो साउन्ड इफेक्ट यो साउन्ड इफेक्ट भनेको के हो भन्दैन, अब चराहरू कराएर हुन्छ, त्यो चराहरूको साउन्डहरू पनि अब चरा कराइरहेको गएर त्यो त्यही डब गरेर लिएर आए पनि भइहाल्छ नि भनेर सोच्नुहुन्छ होला। तर नेचुरली जुन चाहिँ अब साउन्ड चाहिने हो मुभीको लागि हुन्छ नि, त्यो एकदमै एउटा स्पेसिफिक साउन्ड्सहरू चाहिने हो, त्यो चाहिँ अब नेचुरली पनि त्यो भनौँ न अब जङ्गलमै गएर डब गरेर ल्याउन पनि सकिँदैन। सो के अरे वी हेभ अ स्टुडियो जुन चाहिँ स्टुडियोमा चाहिँ त्यो साउन्ड्सहरू चाहिँ प्रोड्युस हुन्छ। सो लेट्स गो एन्ड वाच दिस भिडियो एन्ड देन त्यसपछि चाहिँ यो भिडियोको बारेमा या त साउन्ड इफेक्ट्सहरूको बारेमा अझै धेरै जानकारीहरू दिनेछ तपाईँहरूलाई।
वाउ यस क्रिएटिभिटी हेज नो बाउन्ड इट्स ट्रु यो भिडियो हेरिसकेपछि चाहिँ होइन मलाई चाहिँ यस्तो लाग्यो कि त्यो साउन्ड जुन उहाँहरूले क्रिएट गर्नु यसबाट निस्केको साउन्ड चाहिँ यो कुरा मिल्न जान्छ भने चाहिँ कसरी चाहिँ उनीहरूले इमेजिन गर्ने होला कि त्यही त एक्सपिरियन्स होइन र अब जुनै पनि कुराको लागि चाहिँ अब एक्सपिरियन्स त चाहिन्छ नै होइन र के अरे त्योभन्दा पनि बेटर चाहिँ के हुनसक्छ होइन यो हुन्छ कि त्यो हुन्छ कि भनेर एउटा एक्सपेरिमेन्ट पनि गर्छ र त्यसको लागि चाहिँ टाइम यस वी निड टु स्पेन्ड मोर टाइम अन द्याट र अब नेपाली मुभिजहरूमा पनि अहिले एकदमै राम्रो साउन्ड इफेक्ट्सहरू आइसकेको छ होइन दे हेभ बिन युजिङ सो मेनी गुड टेक्नोलोजिज जुनले गर्दाखेरि चाहिँ अहिले रियल साउन्ड्सहरूलाई चाहिँ यति राम्रो मिठो तरिकाले चाहिँ त्यो सिचुएसनसँग नै मिल्ने अनि त्यो भिज्ने चाहिँ त्यस्तो साउन्ड्सहरू चाहिँ निकाल्न सकिसकेको छ नेपाली मुभिजहरूले पनि एन्ड ह्याट्स अफ टु द एन्टायर मुभी इन्डस्ट्री होइन र अझै पनि कतिवटा कुराहरूमा चाहिँ अझै पनि हामीले काम गर्नु पर्ने नै छ र गर्नुपर्छ पनि बिकज के अरे टकिङ अबाउट हलिउड टकिङ अबाउट बलिउड होइन अब उहाँहरूको चाहिँ जस्तो जुन चाहिँ अब साउन्ड इफेक्ट्सहरू चाहिँ उहाँले कसरी प्रड्युस गर्छ भनेर चाहिँ तपाईँले देखि नै हाल्नुभयो एन्ड इट साउन्ड सो नेचुरल के होइन त्यसमा चाहिँ फेक भन्ने कुरा नै हामीले देख्दैनौँ र सुन्दैनौँ पनि र वी कान्ट इभन हुन्छ नि अब मेजर कि कसरी चाहिँ भयो भन्ने कुरा पनि हामी मेजर पनि गर्न सक्दैनौँ होइन सो अब यसको लागि चाहिँ अब नेपाली मुभी इन्डस्ट्रीमा पनि एकदमै धेरैभन्दा धेरै समय चाहिँ यो साउन्ड इफेक्ट्सलाई पनि दिनु पर्यो होइन अब जस्तै एउटा मुभीमा चाहिँ होइन एउटा मुभी त हो नि हुन्छ नि इट्स लाइक गयो एक्टिङ गऱ्यो लाइट्सहरू राख्यो अनि डबिङ गऱ्यो सक्यो द्याट्स इट भनेर सोच्छौँ हामी बट द्याट इज नट यस किनभने चाहिँ आई थिङ्क एउटा मुभीमा चाहिँ कुनै पनि जनराको मुभी होस् बिट वार हरर रोमान्टिक कुनै पनि जनराको मुभीमा चाहिँ साउन्डले चाहिँ एकदमै ठुलो रोल खेल्छ होइन सो त्यही भएर पनि अब बाहिरको मुभिजहरूमा चाहिँ साउन्डमा चाहिँ त्यति धेरै कन्सन्ट्रेट गरेको होला होइन अब मेबी दे आर यस दे हेभ लाइक हाई क्वालिटी स्ट्यान्डर्ड्सहरू सबै कुराको होइन बट स्टिल वी निड टु वर्क अ लट होइन अब यो फोली साउन्डको जुन अब ट्रेन्ड छ जुन एउटा ट्रेन्ड भन्दा पनि जुन एउटा प्याटर्न छ होइन आई वन्डर कि ज्याक फोली भन्ने मान्छे स्टार्ट गर्दा चाहिँ उहाँले चाहिँ कति चाहिँ एक्सपेरिमेन्ट कति चाहिँ हार्ड वर्क गर्नु परेको थियो होला अहिले चाहिँ दे अल आर फलोइङ उहाँको फुट स्टेपहरूमा हो नि त बट इट्स जस्ट द्याट वी आर युजिङ द हाई क्वालिटी टेक्नोलोजी त्यसले गर्दा चाहिँ अझ त्यसमा राम्रो इफेक्टहरू हाल्न सकेको छ अल नेचुरल फिल होइन तर जतिखेर चाहिँ उहाँहरूले स्टार्ट गर्नुभएको थियो अब टेक्नोलोजी पनि त्यति हाई स्ट्यान्डर्ड थिएन उहाँहरूको क्रिएटिभिटी हार्डवर्क र पेसेन्सलाई चाहिँ ह्याट्स अफ है यस र अब भन्छ नि तिमी के बन्न चाहन्छ म इन्जिनियर म डक्टर म यस्तो म साइन्टिस्ट भन्छु भने र अब त्यति जति उहाँहरूलाई के अरे हार्डवर्कको जरुरत छ होइन त्यसरी नै मुभी इन्डस्ट्रीमा पनि त्यसरी नै हार्डवर्क गऱ्यो भने चाहिँ वी क्यान क्रिएट सो मेनी गुड थिङ्स एन्ड बेटर थिङ्स होइन त अब त्यही अब तपाईँले चाहिँ देखिहाल्नु भयो लाइक त्यो डग पजहरू लाइक भनौँ न कसरी हिँडेको त्यो साउन्ड कसरी निकाल्छ अनि त्यसपछि त्यो यस्तो फ्ल्याप गरेको जुन चाहिँ त्यो फेदरले के फ्ल्याप गर्छ त्यो कुरा कसरी गर्छ भनेर होइन र अर्को कुराहरू चाहिँ के चाहिँ देखाइएको थियो अब त्यो कुराहरू चाहिँ देखाइएको थियो तर रेन्जहरूमा पनि भनौँ न अब जुन चाहिँ पानी परिरहेको त्यो जुन चाहिँ देखाउँछ होइन त्यसमा चाहिँ जुन चाहिँ तपाईँलाई याद छ कि छैन त्यो साउन्ड होइन अब भोलि साग बनाउनुहुन्छ कि पर्सि साग बनाउनुहुन्छ तपाईँको घरमा त्यो कुरा त्यो साउन्ड चाहिँ एउटा याद गर्नु होला होइन जुन चाहिँ अब तेलमा त्यो साग गर्छ नि हामीले त्यो राख्छ नि फर्स्ट त्यो के हो त्यो साउन्ड चाहिँ रेनको साउन्ड हो अरे क्या सो द्याट क्यान बी युज एज हुन्छ नि त्यो के अरे त्यो पानी फर्स्ट टाइम पानी झर्दाको आवाज हुन्छ तपाईँले यस्तो अब घरमा अब होइन किचनमा अब साग फर्स्ट टाइम चाहिँ त्यो तेल डढिसकेपछि चाहिँ साग हाल्दा चाहिँ जुन आवाज आउँछ अनि पानी पर्दाको आवाज यु क्यान जस्ट अहिले अब एकचोटि केयरफुली सुनेर होइन कम्पेयर गर्नु होला एकदमै सिमिलर छ कि त्यो आवाज चाहिँ र त्यो साउन्ड पनि भयो अनि त्यसपछि तपाईँले वारहरूको मुभिजहरू या त भनौँ हरर मुभिजहरू या त एक्सन मुभिजहरू हेर्नुभएको छ कि छैन होइन त्यो एक्सन मुभिजहरूमा चाहिँ तपाईँले एउटा साउन्ड चाहिँ तपाईँले सुन्नु नै भएको होला जुन चाहिँ हुन्छ नि टाउकोमा हानेर त्यो जुन चाहिँ त्यो स्कल क्रस गर्छ नि जुन चाहिँ त्यो हाम्रो टाउकोमा चाहिँ यस्तो गरेर त्यो एक्सन मुभिजहरूमा धेरै जस्तो चाहिँ साउथ इन्डियन मुभिजहरू वी आर रियली हुन्छ नि क्रेजी अबाउट साउथ इन्डियन मुभिज होइन र त्यो साउथ इन्डियन मुभिजमा चाहिँ जुन चाहिँ यस्तो टाउको चाप्प समातेर यस्तो क्रस गर्छ नि क्राक्क गर्छ नि त्यो चाहिँ के को साउन्ड हो थाहा छ द्याट इज फ्रम त्यो पिस्ता के त्यो पिस्ताहरू हुन्छ नि त्यो हाम्रो खान्छ नि त्यो त्यस्तो छोडा पिस्ता खान्छ नि त्यसको साउन्ड हो अरे के सो द्याट्स सो अमेजिङ त्यही मान्छेहरूले कसरी चाहिँ त्यो आइडियाजहरू लिएर आयो त्यो उहाँहरूको त्यो दिमाग चाहिँ हुन्छ नि
चाहिँ कन्सन्ट्रेसन होला कि आउट अफ द वर्ल्ड साँच्चै आउट अफ द वर्ल्ड किनभने त्यो यस्तो क्रस गर्ने आवाज त आउँछ हामीलाई पनि थाहा छैन तर त्यो आवाज चाहिँ त्यहाँ चाहिँ एक्ज्याक्ट वेमा एकदमै नेचुरली मिल्छ भनेर त्यो इमेजिन गर्न सक्नु नै ओ माई गड अनि अब नेपाली मुभीमा होइन पहिलाको नेपाली अहिले त इट्स मच बेटर होइन त्यो इभन हिन्दी पुरानो हिन्दी मुभिजहरूमा पनि हुन्थ्यो होइन त्यो फाइट गर्दा त्यो त्यो कस्तो अननेचुरल कि त्यो हामीलाई कस्तो फनी लाग्ने त्यो फाइट होइन कि त्यो हाँसो उठ्ने कि त्यो उसले गर्दा साउन्ड इफेक्टले गर्दा अब त्यो सिन एकदमै रियल छ द एक्टर्स आर डुइङ सो गुड होइन तर त्यो साउन्ड इफेक्ट चाहिँ नमिलेर कस्तो फनी लाग्ने कि होइन तर अब त्यो एक्ज्याक्ट त्यो मान्छेलाई पिट्दा चाहिँ मान्छेको त्यो मसलमा चाहिँ कसैले पन्च गर्दा कस्तो साउन्ड आउँछ भन्दा चाहिँ त्यो रियल साउन्डको लागि चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने जुन अब मासु हुन्छ नि मासु यत्रो ठुलो पिसमा चाहिँ लिटरली पन्च गर्ने अरे के अनि जुन किन त्यो मासु हुन्छ अनि त्यो आवाज चाहिँ जब रियल निस्किन्छ अनि बल्ल त्यसमा मिक्स गर्ने अरे के सो अब यु क्यान इमेजिन त्यो मासुमा चाहिँ पन्च गर्ने देन इट गोज टु हुन्छ नि म्याच विथ द रियल पन्चिङ के मान्छेहरूसँग फाइट गर्दा चाहिँ है द्याट्स सो अमेजिङ के र जस्तै अब हामीले मुभीमा हेर्छौँ त्यो जस्तै वुल्भरिनको चाहिँ यताबाट यस्तो त्यो नाइफ्सहरू निस्किन्छ नि होइन यस्तो चुटवाला कस्तो अब मुखबाट चाहिँ आवाज निकाल्न आएन मलाई वाला आउँछ नि सिकवाला के त्यो शार्पवाला होइन शार्पवाला के त्यो जुन चाहिँ साउन्ड हुन्छ त्यो साउन्ड चाहिँ कस्तो किन्थ्यो थाहा छ जस्तै नाइफ्स भयो नि होइन अब किनभने अब नाइफ चाहिँ यताबाट निस्केको बेलामा चाहिँ यो त फाटिनु पर्यो नि त त्यसको पनि त आवाज आउनु पर्यो नि त होइन अब किनभने हाम्रो स्किनबाट निस्किन्छ सो स्किनबाट निस्केको आवाज पनि आउनु पर्यो त्यो इफेक्ट चाहिँ कहाँबाट निस्केको भन्दाखेरि चाहिँ चिकन होइन अब जुन अब चिकन हुन्छ नि होइन त्यो चिकनलाई चाहिँ घोच्ने रे के सुप गरेर जुन चाहिँ घोच्छ नि त्यो साउन्डबाट चाहिँ वुल्भरिनको त्यो साउन्ड निस्केको अरे नाउ आई क्यान रिलेट साँच्चै आउँछ नै होला कि त्यो एकदमै त्यो किनभने त्यो त मासु नै त हो त मासुमा अनि त्यो चक्कु घोप्दा अनि मासुबाट चक्कु निस्किँदा एउटै कुरा हुन्छ नि त आई एम स्योरली गन गो होम होइन एन्ड ट्राई दिस थिङ्स के आउँछ कि आउँदैन भनेर र हुन्छ नि अब आजदेखि चाहिँ अफकोर्स पनि हुन्छ आई विल जस्ट सिट एन्ड त्यो कन्सन्ट्रेट गर्छु कि म त्यो साउन्ड्सहरूमा चाहिँ म कन्सन्ट्रेट गर्छु कि यस्तो साउन्ड आउँदाखेरि चाहिँ यसमा पनि युज गर्नु मिल्छ भनेर होइन न हुन्छ नि नाउ वी नो कि अब कसरी चाहिँ उनीहरूले यस्तो एक्ज्याक्ट एकदमै क्रिस्टल क्लियर आवाज चाहिँ कसरी निकाल्छ भने हामीले पनि इमेजिन यो सुनिरहेको छु यस्तो आवाज मैले कति सुनेको थिएँ जसरी अब कहिले काहीँ अब त्यो इभन त्यो चाबीहरूकै हुन्छ नि अब चाबीहरू पनि त्यो कहिले हामीले यसो झार्दा त्यो कटक कटक आवाज आउँछ नि अब त्यो आवाज चाहिँ कस्तो भनेपछि उनीहरूले जुन सोल्डर मार्चिङ हुन्छ सोल्जर्सहरू मार्चिङ अनि त्यस यस्तो चाबीको जुक्काबाट चाहिँ निकाल्दो रहेछ कि इमेजिन उनीहरूको बुटको जुन आवाज हुन्छ नि त्यो चाबीको जुक्कालाई चाहिँ यसरी एउटा टेबलमा चाहिँ उनीहरूले टक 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 ठोकाउँदा चाहिँ जुन आवाज निस्किन्छ द्याट्स सिमिलर टु द बुट्स अफ सोल्जर्स मार्चिङ टुगेदर के खडक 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 है कस्तो रमाइलो सुन्दै कस्तो रमाइलो लाग्ने के हैन इट्स सो इन्ट्रेस्टिङ के व्हेनेभर वी अब भनौँ न अब एउटा मुभी प्याकेज बनाएर हामीलाई दिन्छ हैन त्यो हेरिसकेपछि चाहिँ वी डोन्ट इभन हुन्छ नि केयर टु नोटिस के यो यस्तो थियो यस्तो हुन्छ भनेर सोच्छौँ हामी त्यो नोटिस पनि गर्दैन हैन तर एउटा मुभी बनाउनको लागि चाहिँ कतिवटा कुराहरूले चाहिँ हुन्छ नि त्यो कम्बाइन गरिसकेपछि चाहिँ एउटा फुल प्याकेज बन्छ र एकदमै राम्रो प्याकेज बन्छ भनेर सो नेपाली मुभी इन्डस्ट्रीले पनि एकदमै धेरैभन्दा धेरै सिक्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि फर्स्टमा भनेको चाहिँ अब टेक्निकल कुराहरू त भइ नै हाल्यो होइन अब एक्टिङ स्किल्सहरू पनि भइ नै हाल्यो तर मेन कुराहरू भनेको चाहिँ साउन्ड इफेक्ट पनि आउँछ बिकज साउन्ड इफेक्टले गर्दाखेरि नै हुन्छ नि त्यो सिनसँग कनेक्ट हुनको लागि चाहिँ एकदमै हेल्प गर्छ क्या एकदमै भन्दा एकदमै धेरै हेल्प हैन किनभने अब अहिले चाहिँ हामीले अहिले चाहिँ होइन किनभने अहिले चाहिँ एकदम धेरै नै बेटर भइसकेको छ नेपाली मुभिजहरू हैन तर ब्याक देन पहिला चाहिँ हामीले त्यो मुभिजहरू हेर्दाखेरि पनि भनौँ न कोही एकजना मान्छे बोलिरहेको छ भन्दाखेरि अब एकदमै खुला ठाउँ छ अरे एकदमै एउटा मान्छे बोलिरहेको छ भने तर त्यो इको साउन्ड आउँथ्यो नि त इको है तिमीलाई याद छ एकदम इको साउन्ड आउने जुन चाहिँ हुन्छ नि एक्लै कोठामा बोलिरहेको जस्तै गरेर इको साउन्ड आउँथ्यो तर द्याट इज सो अनफेयर टु द्याट सिन के हो हैन किनभने अब साउन्ड इफेक्ट यस्तो पनि हुन्छ कि त्यही भएर साउन्ड इफेक्टहरूले गर्दाखेरि चाहिँ त्यो सिनसँग चाहिँ के अरे कतिको चाहिँ कनेक्सन हुन्छ त्यो अडियन्सको भन्ने कुरा पनि त्यसबाट नै बुझिन्छ जस्ट इमेजिन युर वाचिङ अ हरर मुभी हैन हरर मुभी सबै कुरा एकदमै त्यो मेकअपहरू पनि एकदमै डरलाग्दो छ अरे भूत पनि एकदमै सब सेटअप पनि खतरा छ अरे हैन तर त्यो सिनसँग मिल्दो जुन एकदमै त्यो डरलाग्दो हाम्रो पुरा त्यो हुन्छ नि काँडा नै उम्रिने गर्थ्यो त्यो साउन्ड इफेक्ट नभइदिएको भए त्यो हरर मुभीको जनरा नै हराउँथ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ इभन त्यो ढोका खुल्दाको आवाज के हुन्छ नि ए आयो मेरो साउन्ड
यस्तो स्टार्ट भयो चाहिँ कमेडी भन्थ्यो होला सुपर डुपर फ्लप चाहिँ हुन्छ होइन हरर मुभी चाहिँ यस्तो प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट नि त ल नेक्स्ट टाइम अब नेपाली हरर मुभीमा चाहिँ होइन सुस्ताले चाहिँ साउन्ड इफेक्ट दिनेवाला छ कमेडी के अरे हरर मुभी भयो भने चाहिँ स्केरी मुभिज के अरे पार्ट 4 मा लियो भने मात्र त्यो चाहिँ हरर कमेडीवाला मिक्सअप वाला हुन्छ कि त्यो मुभी चाहिँ Okay, so we were talking about sounds and sound effects which were used in movies. र यसको बारेमा related कुराहरू तपाईहरुलाई पनि गर्न मन छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ हामी. ब्रेक पछि फेरि हामी कुराहरू गर्ने नै छौँ. र अब साउन्ड इफेक्ट्सहरुको बारेमा चाहिँ तपाईहरुलाई थाहा नै भइहाल्यो हैन तर अब चाहिँ हामी अब हलहरुमा चाहिँ कुन कुन मुभिजहरु लाग्न लागेका छौँ त्यसको बारेमा चाहिँ छोटो छोटो जानकारीहरू दिन्छौँ. अहिलेको लागि चाहिँ अ सर्ट कमर्सियल ब्रेक. Welcome. Back. Call. Kantipur. Actually, I was trying to create त्यो feel के इको साउन्ड उले ट्राई गर्न खोजेको थिए तर त्यो इको भएन के भयो थाहा छ हिन्दी सिरियल भयो के त्यो एक्चुअली मैले ट्राई गर्न खोजिरहेको थिएँ होइन अब एउटा साउन्डको स्टाइलिङले चाहिँ कतिको इफेक्ट पर्न सक्छ. अब युजली हामीले अरू वेलकम गर्दा ब्याक गर्दा चाहिँ लेट्स ट्राई हुन्छ इकोवाला इफेक्ट हुन्छ. कहिलेकाहीँ भूतको मुभीमा त्यस्तै हुन्छ एक्लै गइरहेको हुन्छ होइन आफूले बोलाउँदा इको आउँदा त्यो तर्सिन्छ नि त यसरी त्यस्तो हुन्छ कि भनेको थियो हिन्दी सिन पो भइरहेको. हिन्दी सिरियलमा चाहिँ जब एउटा सासूले अर्को बुहारीलाई देख्छ हुन्छ नि केही गरिरहेको देख्छ त्यति बेला चाहिँ क्या भन्ने भन्छ नि त्यस्तै खालको भयो. Anyway, so we are talking about movies as a Monday so today is movie Mondays. र अब मुभीको कुराहरू गर्दाखेरि चाहिँ अब we talked about sound effects हैन आज चाहिँ र अब मुभिजको अरु पनि कुराहरू गरौँ न त हैन. Whenever you go to watch a movie, not like अब हिन्दी या त इंग्लिश नभनौँ हैन नेपाली नै भनौँ के किनभने we are Nepali and we love Nepali movies हैन and we need to support it. So नेपाली मुभिजहरू हेर्न जाँदाखेरि चाहिँ फर्स्टली चाहिँ तिम्रो अट्र्याक्सन हुने चाहिँ केले अट्र्याक्ट हुन्छौ तिमी? अब फर्स्ट इज अलवेज द एक्टर्स हैन जहिले पनि अब त्यस्तै किन भनेपछि अब सानैदेखि अब यसो मुभीहरू हेर्दै जाँदा पनि अब आफ्नो फेभरेट एक्टर एक्ट्रेस भयो भने चाहिँ हेर्न मन लाग्ने हैन एउटा अट्र्याक्सन पोइन्ट. अनि अर्को कुरा चाहिँ इट्स अलवेज द डिरेक्टर किन भनेपछि मुभीहरू हेरिरहेछ हैन तर अब 3-4वटा मुभी हेऱ्यो त्यो 3-4वटा मुभीमा चाहिँ 2टा मुभी मात्र मन पर्यो अरे तर त्यो 4वटै मुभीमा आफ्नो फेभरेट एक्टर छ अरे तर किन भन्दाखेरि चाहिँ त्यो डिरेक्सनको पोइन्टबाट चाहिँ हामीलाई त्यो मुभीहरू चाहिँ अझ मन पर्यो भने चाहिँ अलवेज द सेकेन्ड थिङ इज अलवेज द डिरेक्टर हैन उहाँको अब कस्तो चाहिँ इमेजिनेसन हाउ इज डिरेक्टिङ द मुभी एन्ड थर्ड इज अलवेज द स्क्रिप्ट. इट्स अलवेज द स्क्रिप्ट. सो यो 3टा कुरा चाहिँ म जहिले हेर्छु मुभी हेर्ने बेला चाहिँ नेपाली मुभीमा कि हिन्दी मुभीमा अब त्यो चाहिँ अब क्याटेगराइज गर्नुपर्छ नि क्या. फर्स्टमा चाहिँ इट्स अलवेज द एक्टर्स नै हो. एक्टर्स. सो के अरे हु इज योर फेभरेट एक्टर इन नेपाली मुभी? अब अहिले चाहिँ आई लभ वर्क अफ प्रियङ्का कार्की एन्ड के अधिकारी. अनि अब एक्टर्स जाँदा चाहिँ सौगात मल्ल एन्ड दयाहाङ राई. त्यसो भए त प्रियङ्का कार्की इज यो फेभरेट एक्टर भनेपछि त हरेक हप्ता तिमीलाई त मैले उता देख्नुपर्ने हलमा देख्नुपर्ने त होइन. फेभरेट भन्ने जहिले फर्स्ट सो नै हेर्दैन नि त यस्तो कि त्यसपछि हेऱ्यो होइन मैले भने नि त आफ्नो फेभरेट एक्टरको हेरेर तर 4वटा मध्ये 2टा मात्र किन मन पर्यो भन्दा चाहिँ त्यो केही थियो अरू फ्याक्टर्सहरू. ओके सो यस अफकोर्स र प्रियङ्का कार्कीले चाहिँ एउटा भनौँ न होइन एउटा मुभी इन्डस्ट्रीलाई चाहिँ अर्कै छाप छोडेको छ बिकज शी क्यान डु अ रोमान्टिक मुभी शी क्यान डु भ्याम्पवाला के अरे क्यारेक्टर शी क्यान डान्स होइन एन्ड शी क्यान डु कमेडी टु. यस हैन शी इज अ भर्सटाइल एक्टर भन्नुपर्दा उहाँले चाहिँ हुन्छ अबको यङ्गर जेनेरेसनलाई चाहिँ फर हु आर लुकिङ फरवर्ड फर अ करियर इन द मुभी इन्डस्ट्री उहाँहरूलाई चाहिँ एउटा बेन्चमार्क नै सेट गरिदिनु भएको छ. यस इफ यु रियली वान ह्याभ इट इफ you have that passion हैन to have a career, yes you can do it भने उहाँले चाहिँ एउटा इन्स्पिरेसन पनि दिनु भएको छ अबको यङ्गस्टरहरूलाई चाहिँ you can actually have a career in movie industry भनेर.
इफ यु आर अ नन भेज पर्सन होइन अब जस्तै अब चिकन इज अ मस्ट भनेपछि होइन इफ यु आर अ मुभी पर्सन प्रियङ्का कार्की इज अ मस्ट भने जस्तै सो एनिवे र अब अहिलेको लागि चाहिँ वी आर टकिङ अबाउट द मुभिज द्याट आर गन रिलिज नेक्स्ट विक होइन नेक्स्ट विक भन्नाले अब यो फ्राइडे भनौँ न होइन यहाँ यो फ्राइडेदेखि चाहिँ कमिङ फ्राइडेदेखि चाहिँ रिलिज हुन गइरहेको छ अब जुलाई 13th चाहिँ एउटा मुभी रिलिज हुन आँटेको छ ओके सो नेपाली मुभिजहरूमा पनि कस्तो भन्दाखेरि अब टाइमिङ पनि हुन्छ नि त होइन किनभने एकदमै लङवाला मुभिजहरू छ भने आई कान्ट भन्ने हुन्छ नि त होइन सो आजकल चाहिँ नेपाली मुभिजहरूले पनि अलिकति सट डाउन गरेको छ होइन अलिकति सर्ट मुभिजहरू बनाउनु गइरहेको छ र टाइम लिमिट चाहिँ अलिकति लेस गरेको छ सो के अरे एउटा मुभी आउन आँटेको छ है एउटा के भन्दै हुनुहुन्थ्यो सो हाम्रो प्रड्युसर दाइले चाहिँ भनिराख्नु भएको छ होइन इभन बलिउडमा पनि त्यस्तै हुन्थ्यो पहिला चाहिँ फुल 3 आवर्स मुभी हुन्थ्यो होइन तर अहिले अकर्डिङ टु द चोइस अकर्डिङ टु टाइम अहिले सबै इन्डस्ट्रीमा चाहिँ मुभीको टाइम चाहिँ घटाइएको छ इभन अहिले अब बलिउडमा पनि 3 घन्टा होइन अहिले त 2 घन्टा 2.5 घन्टा ओके सो के अरे एउटा गीत पनि थियो होइन जस्तै पहिलाको गीतहरू हुन्थ्यो नि त होइन जस्तै 3 घन्टाको सो आई मिन लाइक 3 घन्टाको मुभी हुन्थ्यो नि त्यही भएर चाहिँ चल्ती है क्या 9 से 12 अनि ठ्याक्कै 3 घन्टाको हुन्थ्यो नि त सो गीतहरू पनि त्यस्तै खालके बनाइन्थ्यो होइन एक्ज्याक्ट टाइमिङ के हुन्छ इभिनिङ सो चल्ती है क्या 9 से 12 ओके सो अब बलिउडको कुराहरू धेरै नगरौँ होइन लेट्स टक अबाउट कलिउड र एउटा मुभी चाहिँ रिलिज हुन गइरहेको छ अब धेरै मुभिजहरू चाहिँ रिलिज हुन गइरहेको छ तर वान of the movie is Bobby तपाईले नाम सुन्नु भएको होला एन्ड इट्स डिरेक्टेड बाई मिलन च्याम्स र यो मुभी चाहिँ एउटा के अरे ट्रु स्टोरी बेस्ड मुभी हो अरे होइन सो अब यो मुभी चाहिँ कसरी बन्न आँटेको छ कस्तो भएको छ अब त्यो त हेर्न बाँकी नै छ र ट्रेलर सिम्स अलिकति ठिकै नट द्याट मच इन्ट्रेस्टिङ बट नेपाली मुभिजहरूमा त्यस्तै नै हुन्छ नि त अब ट्रेलर हेऱ्यो होइन इट्स लाइक अति इन्ट्रेस्टिङ अनि गइसकेपछि लाइक बस्टेड हुन्छ नि होइन त्यस्तै हुन्छ तर अब यो ट्रेलर चाहिँ अब काइन्ड अफ ठिकै नै छ सो आई एम होपिङ हुन्छ नि अब ट्रेलर राम्रै छ सो मुभी हेर्न जाँदाखेरि चाहिँ अझै धेरै राम्रो होस् भनेर क्या तर मलाई अर्को एउटा फ्याक्टर अहिले यो मुभीबाट याद आयो होइन मलाई चाहिँ अर्को एउटा कुनै पनि मुभी अट्र्याक्ट गर्ने भनेको यदि कुनै पनि मुभीको स्टोरी चाहिँ ट्रु स्टोरीमा बेस छ भने चाहिँ मलाई त्यो जस्तो सुकै होस् मलाई हेर्न मन लाग्छ राइट अब ट्रु स्टोरीमा पनि कस्तो छ भन्दाखेरि चाहिँ इट्स लाइक लभ स्ट्रगल्सहरू आफ्नो अचिभमेन्ट्सहरू होइन त्यो अचिभमेन्ट्स हुँदाखेरि चाहिँ त्यो लभ रिलेसनसिपलाई चाहिँ कसरी चाहिँ म्यानेज गरिरहेको छ इट्स अल अबाउट द्याट सो इफ यु आर इन्ट्रेस्टेड अबाउट द रिलेसनसिप्स हुन्छ नि द ओभरकम अनि त्यसपछि त्यो त्यस्तो खालको मुभिजहरू हेर्न जानु मन छ भने चाहिँ इफ यु वान एक्सपिरियन्स इट यु क्यान गो एन्ड वाच द मुभी बबी दिस फ्राइडे यस र अब अर्को मुभी रहेको छ होइन एन्ड अर्को मुभी कुन चाहिँ छ अर्को मुभी रहेको छ बाबु कान्छा भनेर होइन यो मुभीको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ द मेन लिड एक्टर उहाँको नाम सलोन बस्नेत होइन अनि उहाँ चाहिँ अहिले चाहिँ हि इज द लिड यो मुभी तर हि इज बिन वर्किङ इन द मुभी इन्डस्ट्री सिन्स हि वाज अ लिल चाइल्ड रे कि वाज चाइल्ड आर्टिस्ट भएर पनि काम गरिसक्नु भएको हो होइन सो अहिले चाहिँ हि हेज बिन डुइङ मुभिज लाइक अब हस्टेल रिटर्न पनि गर्नुभएको थियो उहाँले एन्ड देन अहिले उहाँको चाहिँ यो लिड नै छ यो मुभीमा चाहिँ बाबु कान्छा भनेर सो उहाँ चाहिँ होस्टेल्समा चाहिँ हुनुहुन्थ्यो र हस्टेल रिटर्न्समा चाहिँ के अरे अर्कै हुनुहुन्थ्यो सो के अरे सलोन बस्नेत चाहिँ हस्टेलमा हुनुहुन्थ्यो सो अब यो टकिङ अबाउट बाबु कान्छा होइन उहाँको डिरेक्टर चाहिँ अब उहाँ आफ्नै ड्याड हुनुभयो होइन सो अब के अरे अब बाहिरको मुभिजहरूमा हुन्छ नि त जस्तै स्पेसली चाहिँ बलिउड मुभिजहरूमा हुन्छ नि त होइन र स्टार किड हुन्छ नि अब स्टार किडको चाहिँ अब यो मुभी आउन आँटेको छ भने इट सुड बी अब एकदमै ब्लकबस्टर अनि त्यसो एकदमै राम्रोसँग त्यो बिग ब्यानर हुनुपर्ने त्यस्तो हुन्छ त अब नेपाली मुभीहरूमा पनि बिस्तारै त्यो चिजहरू आउँदैछ होइन किनभने अब इफ यो फादर इज अ डिरेक्टर यु निड टु बी एक्टर होइन अनि लिड एक्टरमा पनि एकदमै बेस्टै दिनुपर्छ कि र टकिङ अबाउट सलोन बस्नेत हि इज अ रियली गुड एक्टर आई गेस मलाई किनभने उहाँको त्यो जुन चाहिँ स्पेसली नेपाली मुभिजहरूमा चाहिँ डायलग डेलिभरी हो नि त त्यही हो म तिमीलाई धेरै माया गर्छु म तिमीलाई तारा निकालेर दिन सक्छु तारा झारिदिन सक्छु सरी निकालेर होइन धार झारेर दिन सक्छु न लाइक अब त्यस्तो खालके डायलग्सहरू त अब हामीले हुन्छ नि त सो के अरे आजकलको एक्टर्सहरू चाहिँ दे क्यान डेलिभर द डायलग इन अ रियली नेचुरल वे होइन जसरी हामी बोल्छौँ नि ओ गर्रा त्यस्तै खाले
यस्तो होइन कि ओए के गरिरहेको होइन के फेरि आउँछ ए तिमीले खाना खायौ खाँचिन के गर्छस् बे भनेर टाइपको के एनिवे सो खाना मन चाहिँ एकदमै भोक लागिरहेछ Okay, so अब talking about Hollywood movie हैन अब Hotel Transylvania 3 आइरहेको छ र इट्स अब of course एनिमेसन मुभी हैन र तपाईहरु सबैजनालाई चाहिँ अब हेर्न जान मन छ भने चाहिँ इट्स काइन्ड अफ ए गुड वान र अब फर्स्ट र सेकेन्ड त तपाईले हेर्नु नै भएको होला इट्स काइन्ड अफ रियली गुड my one of the favorite animated movie हैन यो चाहिँ मलाई अति नै मन पर्छ so I'm looking forward र अब अर्को कुरा गर्दाखेरि चाहिँ अब एनिमेसनको कुरा गर्दाखेरि चाहिँ अब नेपाली मुभीमा पनि इन्डस्ट्रीमा पनि अब एउटा मुभी आउन आँटेको छ रोमियो एन्ड मुना भन्ने इट्स काइन्ड अफ मिक्सचर के होइन अब अलिकति एनिमेसन छ अब यु क्यान हेभ यु सिन त्यसको गीत चाहिँ हेरेको छु मैले त्यो गीतमा चाहिँ के अरे पल पल तिम्रै सम्झना हो कि कुन चाहिँ एउटा गीत छ होइन त्यस्तै खालको कुन चाहिँ गीत हो किनभने पुरानो मुभी पुरानो सङको चाहिँ रिमिक्स हो आई मिन रिमेक हो होइन त्यसमा चाहिँ अब यु क्यान सी एनिमेसन्स एन्ड अब त्यो ट्रेलर हेर्दाखेरि पनि हुन्छ नि अब त्यो एउटा जनावरवाला जनावर देख्छ होइन सो इट्स काइन्ड अफ भिएफएक्स तर के अरे आई गेस अलिअलि एनिमेसन पनि छ होला त्यसमा अब एक्चुअली द काइन्ड अफ अब अहिले हाम्रो मुभी इन्डस्ट्रीमा होइन जस्ट लाइक अब हरर जनरा पनि दे स्टार्टेड होइन अनि अहिले अब एनिमेसन नै भनौँ भने जुन चाहिँ आउने मुभीमा चाहिँ युज भइरहेछ सो इट्स एक्चुली अ गुड साइन द्याट आवर इन्डस्ट्री इज इम्प्रुभिङ हुन्छ स्लोली ग्रेजुअली बट इट्स एक्चुली प्रोग्रेसिङ होइन किन भनेपछि त्यो जहिले एउटै जनरा मुभी भन्दा पनि हेर्ने मान्छेलाई पनि अल्छी लाग्छ वी एक्चुली लुकिङ फरवर्ड फर डिफ्रेन्ट जनराज अफ मुभी कुनै पनि इन्डस्ट्रीमा होइन सो यस द्याट्स अ साइन अफ a positivity, a progress in our industry, and we're looking forward for that movie. And yes, Romeo and Muna ma chai director hununcha Naresh Kumar Kesi ra cast ma chai cast is really interesting also kinabhane Binay Shrestha hununcha Srishti Shrestha hununcha and I'm looking forward to Menuka Pradhan ke because she is one of the actors jole chai यस्तो natural acting dincha ki you can't even see ke यो मान्छे acting गरेर हो जस्तो के Yes, because even she is really fabulous. I really like her. Yes. Okay, so यही भन्दै अब तपाईहरुले सबैजनालाई भनि नै हाल्यो हैन अब कुन मुभिजहरु आउन आँटेको छ भनेर स्पेशली नेपाली मुभिजहरु so if you are interested you can go and watch the movies and yes of course लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ please support नेपाली movies हाम्रो ठुलो ठुलो अनुरोध ओके अब राम्रोलाई नै सपोर्ट गर भन्छौँ हामी हैन अब नराम्रोलाई चाहिँ जबरजस्ती सपोर्ट गरेर चाहिँ भनेको होइन हामीले कि तर इफ इट्स गुड प्लिज सपोर्ट इट सो यही भन्दा अब आजको टाइम पनि सिधिसकेको छ बिदा माग्न चाहन्छु always keep on smiling and we will come back tomorrow. Yes, we'll see you tomorrow. Bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.